साथीहरु आजको यो भिडियोमा मैले आइफोन अथवा आइओएस सम्बन्धी तीनवटा टिप्सहरु प्रस्तुत गर्न गएको छु। यदि हजुर आइफोन अथवा आइओएस प्रयोगकर्ता हुनुहुन्छ भने यो भिडियो हजुरको लागि उपयोगी हुनेछ र यो टिप्स पनि दिनहुँ उपयोगी हुनेछ। ती टिप्सहरु के हुन् त जान्ने छौं यो भिडियोमा। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुर माझ उपस्थित भइसकेको छु भने तपाईहरु सम्मान जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सम्मान जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस् सुरु गरौं आजको यो आइफोन अथवा आइओएस सम्बन्धीका तीनवटा टिप्सहरु के हुन् त। साथीहरु आइओएस अथवा आइफोन सम्बन्धी साधारण तर दिनहुँ काम लाग्ने टिप्स मध्ये पहिलो नम्बरमा रहेको छ किबोर्ड सम्बन्धी। यदि हजुरले किबोर्ड एक हातले टाइप गर्न चाहनुहुन्छ भने किबोर्डमा रहेको इमोजीलाई एकछिन टच एन्ड होल्ड गरिदिनुस्। त्यसपछि हजुरले त्यहाँ किबोर्ड दायाँ अथवा बायाँ कतापट्टि राख्न चाहनुहुन्छ त्यहाँ अप्सन हजुरले पाउन सक्नुहुन्छ। त्यसपछि हजुरले आफ्नो आवश्यकता अनुसार दायाँ अथवा बायाँ कतापट्टि राख्न चाहनुहुन्छ त्यसमा क्लिक गरेर हजुरले एकै हातले किबोर्ड टाइप गर्न सक्नुहुन्छ। यदि हजुरको हात कहिलेकाहीँ बिजी भएको खण्डमा यो विधि हजुरले अपनाउन सक्नुहुन्छ अथवा हजुरले एक हातले टाइप गर्न चाहनुहुन्छ भने पनि यो विधि हजुरले अपनाउन सक्नुहुन्छ। यदि हजुरले अझसम्म यो विधि अपनाउन जान्नुभएको थिएन भने हजुरले आजदेखि यो विधि प्रयोग गर्न पनि सक्नुहुन्छ। त्यसैगरी टिप्स नम्बर 2 मा रहेको छ यदि हजुरले सानोतिनो जोडघटा गुणनहरू गर्न चाहनुहुन्छ भने हजुरले आफ्नो मोबाइलको क्याल्कुलेटर खोल्न आवश्यक छैन। सिधै हजुर मोबाइलको सर्च बारमा गएर हजुरले त्यहाँ जोडघटा गुणनहरू गर्न सक्नुहुन्छ। साथीहरु त्यसैगरी टिप्स नम्बर 3 मा रहेको छ हजुरले मोबाइलमा नम्बर डायल गर्दा अथवा हजुरले मोबाइलको क्याल्कुलेटर प्रयोग गर्दाखेरि यदि हजुरले कुनै पनि नम्बर अथवा संख्या अथवा कुनै पनि क्यारेक्टर हजुरले गलत दाब्नु भयो अथवा गलत प्रयोग गर्नुभयो भने त्यसलाई मेटाउनको लागि हजुरले क्लियर बटन प्रयोग गर्नुहुन्थ्यो होला। तर हजुरले आइफोनमा कुनै पनि संख्या कुनै पनि नम्बर अथवा क्यारेक्टरलाई मेटाउनको लागि जसरी क्लियर बटनले हजुरले मेटाउनुहुन्थ्यो त्यसैगरी हजुरले मेटाउनको लागि त्यो संख्या अथवा क्यारेक्टर नम्बरमाथि हजुरले औंलाले घिच्दिनुस्। हजुरले जसरी क्लियर बटनले मेटाउनुहुन्थ्यो त्यसैगरी हजुरले औंलाले घिसेर पनि ती नम्बर संख्या अथवा क्यारेक्टरलाई मेटाउन सक्नुहुन्छ। साथीहरु यही थियो आइओएस अथवा आइफोन सम्बन्धी तीनवटा एकदम साधारण तर दिनहुँ काम लाग्ने टिप्सहरु। हस्त साथीहरु आजको यो आइफोन अथवा आइओएस सम्बन्धीका तीनवटा टिप्सहरुको भिडियो अहिलेलाई यति नै। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म हजुरलाई हृदयदेखि नै मुरी धन्यवाद टक्राउन चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा भिडियोको मुनि एउटा लाइक बटन कालो रहेको छ न्यानो स्पर्शका साथ नीलो पारिदिनु होला र यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरु छन् अथवा यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि खोलदोलेहरु छन् भने आफ्ना सृजनशील औंलाहरु चलाउन नहिचकिचाउनु होला। र तपाई यो सम्मान जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा तपाई यो सम्मान जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र यहाँ देखेका दुईवटा भिडियो हजुरले अझसम्म हेर्नु भएको छैन भने त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। नमरे बाँचे कालेले साँचे फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुने नै छ। हस्त जय नेपाल।